छोरी मान्छेलाई सौता भन्ने शब्दले त पोल्छ भनेपछि होइन अब सँगै त्यसरी गएर बसेर गर्दाखेरि त तपाईँलाई त पीडा त भएको थियो होला। 14 वर्षको छोरा सुद्धा लिएर पहिला हिँड्ने उसको श्रीमान पनि छ। श्रीमानले त अस्ति थानामा आउँदाखेरि के भन्नुभयो, अब हावाल लैजाने कुचोले बढाउने हावाल 10 महिना इन्डिया गएर लुकेर के लगेर गएर ए लगेर 10 महिनापछि आएर त्यहाँ अनि आहान भन्ने थाहा पाएर अनि हामीले भेटेर अनि फेरि अनि परिका लगाएर लौ मिलपत्र मिलापत्र गर्ने अब उसको ठाउँमा बस्ने ऊ उसको ठाउँमा बस्ने भनेर हामीले त्यसो गराएर लिएको। बर्गट लिन म उहीँ घर लिन आउँछु भनेर हिँडेको मान्छे एकैछिनपछि फोन गर्दा त फोन स्विच अफ छ। ऊ उतै गाउँतिर के टी सर्ट लगाएको पहेँलो टी सर्ट लगाएको मान्छे देखेर ऊ के बाबा त यहीँ डुलेको रहेछ अहिले आउनुहुन्छ घर त्यस्तो भन्ने क्या बाबुले। नमस्ते। नमस्ते। हजुरको नाम? सम्झना रेखा। कहाँबाट आउनुभयो? बुटोलदेखि। बुटोलदेखि हजुर यसै हामीसँगै भेट्नको लागि आउनु भएको? ओ माई गॉड, कहिले हिँड्नु भएको बुटोलबाट? हिजो साँझ। के भएको तपाईँको भन्नुहोस् त? मेरो श्रीमानले अर्को ल्याएर हिँडेको। श्रीमानले अर्को ल्याएर हिँड्यो? अनि यसको लागि त महिला सेलमा प्रहरीमा जाने हो नि त। प्रहरीमा गएर पनि मिलापत्र गराएर 1 महिना यता आएर बसेर फेरि अनि हिँडेछन्। कहिले प्रहरीमा गएको चाहिँ? हामी चैतको मसान्ति आथे त्यतिखेर गएर समातिम। कहाँ भनेको भन्दा यहाँ काठमाडौँमै? नै नै उहीँ बुटोल। बुटोलमै समातिम। कहाँ समातेको? उता हाम्रो गाउँभन्दा उता गाउँ थियो क्या। उता गाउँमा त्यो केटीको माइतबाट जग्गा दिएको थिएँ उसको अनि त्यहीँ घर एउटा उसको बलकको घर गराएको हो कि एउटा कोठाको उहीँ गएर बसेको थिएँ। अनि श्रीमानको नाम चाहिँ के? रमेश। फोटो छ? देखाउनु त उता क्यामेरामा देखाउनु। उहाँ हो? हजुर। रमेश के अरे? बिक्र। रमेश बिक्र कति वर्षको? 30 वर्षको। ए बिहा गरेको कति भयो तपाईँहरू? मेरो त 1465 सालमा बिहा भएको। 65 सालमा बिहा भएको। अनि बच्चा एउटा मात्रै हो? छोरी छ 12। छोरी 12 वर्षको छ। छोरो चाहिँ कान्छु हो? हजुर। कति वर्षको छोरो? छोरो 4 महिना। 4 महिनाको? 4 महिनादेखि। 4 वर्षको? ए ओके। मतलब अर्को पनि 4 महिनाको छोरो छ कि भन्दाखेरि ए ओके। जस्तो तपाईँको श्रीमान चाहिँ अर्को केटीसँग लागेर तपाईँले रङ्गे हात भेटेर त्यो पछाडि त्यति बेला प्रहरीकोमा लगेर कागज गराएर भेटेको होइन 10 महिना इन्डिया गएर लुकेर के लगेर 10 महिनापछि आएर त्यहाँ अनि आहान भन्ने थाहा पाएर अनि हामीले भेटेर अनि फेरि अनि परिका लगाएर लौ मिलपत्र मिलापत्र गर्ने अब ऊ उसको ठाउँमा बस्ने ऊ उसको ठाउँमा बस्ने भनेर हामीले त्यसो गराएर लिएको। ल्याएर अनि पछि फेरि मसान्तिको दिन चैतको लास्ट मसान्तिको दिन लौ काठमाडौँ जान्छु म त काठमाडौँ जान्छु नानी बाबुलाई बर्गट अझ माइत बर्गट हो फेरि बर्गट लिन म उहीँ घर लिन आउँछु भनेर हिँडेको मान्छे एकैछिनपछि फोन गर्दा त फोन स्विच अफ छ। मोबाइल अफ रहेछ? स्विच अफ थियो। त्यसपछि अब अहिलेसम्म हत्तपत्त मिलापत्र चाहिँ के भनेर मिलापत्र गरेको? ऊ उसकै ठाउँमा बस्ने ऊ आफ्नो उस छोराछोरी जान परिवार सम्हालेर सम्हालेर बस्ने भनेर त्यसमा तपाईँ पनि खुसी हुनुभएको थियो किन तपाईँलाई लाइक अब हुन्छ नि तपाईँको श्रीमान त्यो अर्को मान्छेसँग त्यसरी होइन 9-10 महिना गएर बस्दाखेरि पनि तपाईँको श्रीमानको माया लागेर त होला नि होइन तपाईँले फेरि एकचोटिलाई माफ गरौँ भनेर उहाँले नै त्यो एक्सक्युज माग्नुभयो कि तपाईँले चाहिँ मात्रै ल हुन्छ अब हामीले छुट्छौँ भन्ने भनिसकेपछि अब एकचोटिलाई भनेर छोडिन्। रिस त उठेको थियो होला नि होइन? श्रीमान श्रीमती जे भए पनि उठ्छ नि। एउटा छोरी मान्छेलाई सौता भन्ने शब्दले त पोल्छ भनेपछि होइन अब सँगै त्यसरी गएर बसेर गर्दाखेरि त तपाईँलाई त पीडा त भएको थियो होला र पनि तपाईँले बच्चाको लागि भनेर उहाँलाई एक्सेप्ट गर्नुभयो। अनि ल्याएको दिनै फेरि त्यही दिनै हिँडेको 1 महिना बसेर के हामी फागुनको मसान्तिमा हुनु रहेको थियो क्या हो त्यतिखेर समाति अनि चैतको मसान्तिमा हिँडेको फेरि त्यो 1 महिनासम्म चाहिँ उहाँ राम्रैसँग बस्नुभयो तपाईँसँग? बोलचाल नगर्ने राम्रोसँग खाना दिँदा पनि ना मै बोल्न खाँदा नि ऊ नबोल्ने के रिसाउने अझै ऊ गल्ती गरेर उसै रिसाउने के भन्दै रिसाउने नबोल्ने अरे के मसँग ए तपाईँसँग बोल्दै नबोल्ने बोल्दैन तपाईँले केही गलत गर्नुभएको थियो र गलत मैले गरेँ चाहिँ उसले नगरे चाहिँ भन् त्यहाँ गलत त्यही त तपाईँले चाहिँ केही गर्नुभएको थियो त्यस्तो केही पनि थिएन नि होइन अनि तपाईँले केही नगरिकन उहाँ रिसाउँदाखेरि तपाईँले भन्नुभएन किन रिसाएको यताउता भनेर
मलाई त झन् अब यति छुट्याएर आएपछि मिल्ला बहला अन्तखेरि अब आफै अब गल्ती गरेको मान्छे त अलिकति हुन्छ नि हुन्न र गर्ला अब छोराछोरीहरूले नि अलिअलि अब उनीहरूले नि त बुझ्ने भइसक्यो नि छोराछोरीले नि छोराछोरीहरूले नि एक दुई वचन भन्यो क्या उसलाई रिसाएर यत्र महिनासम्म छोडेर ला पत्ता हुँदा त रिसाउँछन् नि त छोराछोरी अब मलाई नि त काम मिल्न अब उहाँले ल्याए पनि त मलाई नि त काम मिल्न त मन छ र आफूले यस्तो गरिसकेपछि मलाई नि मिल्यो त्यही पनि आस्ते आस्ते मिल्छ होला गरमला भन्दा भन्दै ऊ हिँड्यो फेरि कहाँ जान्छु भनेर हिँडेको थियो काठमाडौँ अरे क्या काठमाडौँ जान्छु भनेर हिँडेको सल्लाहले हिँडेको नाइक मसँग त बोलचालै थिएन अनि कोसँग चाहिँ नानी बाबुहरूसँग म काठमाडौँ जाने ठुल्यामा हुनुहुन्थ्यो ठुल्यामासँग म काठमाडौँ जाने भनेर हिँडेको उत्तिखेर अनि तपाईँ हिँडेको उसले म हिँडेको चाहिँ तपाईँले देख्नु भएन देखेँ म त अब यस्तो भएको अब कतै कमाउन जाने हो कि अब यस्तो भएको अब कतै गएर मन शान्त गर्ने घुमेर आउने हो कि एक दुई दिन अब नयाँ वर्ष आउनु लागेको के अरे घुमेर आउने हो कि भन्ने मनमा भयो अन्त त्यस्तो अब मलाई त्यही भएर रोक्न मन नै लागेन अब कतै कमाउन जाने हो कि भन्ने भयो अब उतिर त सँगै गर्न अब छोडेर हिँडिसकेपछि अब नमिल्ने भनिसकेपछि अब उसको दिदी बहिनीले नै अब आयो भने केस हालिदिने भन्ने कुरा भएको थियो नि त थानामा त्यस कारणले गर्दा मलाई अब हिँड्दैन होला नि भन्ने भयो मनमा तर त्यहाँदेखि नयाँ वर्षको बेलादेखि हिँडेकोदेखि घन्टा कति कति गते हिँडेको मसान्तिको चैतको मसान्तिको चैत मसान्त भनेपछि 29 गते अहिले वैशाख कति गते वैशाख जस न्यु इयर मनाउन ऊ हिँड्यो होइन न्यु इयरको लागि हिँड्यो हिँडेपछि अहिलेसम्म सम्पर्कमा छैन म अब म जहाँ छौ तिमी त्यहीँ आउँछु भन्न सुनेको म बाहिर बसेको अब साथीभाइ होला कति डुल्न हिँड्नु होला भन्ने मैले सोधिनँ कि नसोध्दा तपाईँहरू सँगै बस्दा पनि एक महिना पनि तपाईँको सम्बन्ध चाहिँ राम्रो चाहिँ थिएन थिएन अनि बच्चाहरू चाहिँ अब एउटा छोरी त ठुलै पनि भइसक्यो रहेछ सानो बच्चा रहेछ एउटा होइन कसरी ह्यान्डल गरिराख्नु भएको छ कसरी पालिराख्नु भएको छ उहाँले पैसा दिनुहुन्छ कि दिनुहुन्न कि के छ बुवामा हजुर खेतीपाती गर्नुहुन्छ उहाँहरूले गरिदिइरहनु पर्छ जस्तोमा गर्न त मैले अलिअलि गर्ने उहाँले गर्ने गरेर गरे अनि अहिले चाहिँ अनि किन अब तपाईँले अर्कोसँग गएको छ भन्ने थाहा भयो होइन पहिला पनि त्यसरी छुट्याएर लग्नु भयो अब फेरि आइराख्नु भएको छ होइन मिडियामा आउनुको कारण चाहिँ के कारण भन्ने अब उसलाई र त्यो झड्केलो छोरालाई मात्र खुलाएर त भएन नि सम्पर्कमा आएर यिनी छोराछोरीलाई फिस तिर्ने खुलाउने त गर्न पर्यो नि त्यही अब छुट्नै नसक्ने मान्छेलाई अब हामीले केही गर्न सकिएन एकचोटिलाई चानस अब म दिएको हो अब उसले अझै उस गरेन त्यही भएर 14 वर्षको छोरा सुद्धा लिएर पहिला हिँड्ने उसको श्रीमान पनि छ श्रीमानले त अस्ति थानामा आउँदाखेरि के भन्नुभयो अब हावा लैजाने कुचोलेबाट नि हावा लैजाने कुचोले उस के भन्छ नि उखान हो त्यस्तै गरेर म त गएँ म गएँ भने त ऊ गयो कि पहिला पनि त्यस्तै गरेर हिँडेको रहेछ कि प्लास्टिक फ्याक्ट्री रहेछ नजिक अनि पार्टी भएछ पार्टी हुँदाखेरि खानासाना खाएछन् अनि रातभरि बसेछन् बुहारी मान्छे भएपछि त भोलि बिहान अब मुख देखाउन लाज हुने भयो लाज हुने भएपछि अब लाज भएपछि दिदी घर बसेर दिदी घरबाट यति आमाले यता माइत लिएर एउटा कोठाको घर पलकको गर छ ऊ पनि मेरै श्रीमानले गराइदिएको हो कि त्यो एउटा कोठाको घर अनि त्यहीँ बस्थ्यो बस्दा बस्दा अब फेरि पहिलादेखि चिनेको मान्छे त्यसो भए पहिलेदेखि हिँडेर नि अब 5-6 महिना नबोल्ने 2 दिन उस बिहान काममा जान्छु भने जाने अनि गएर बिहान गएको मान्छे एक रात बिताएर आउने कि मसँग घर आउने त्यही पनि मसँग नबोल्ने पहिलेदेखि चाहिँ दुःख दिएको हो क्या त्यस्तो गरेको हो अनि उता बस्ने अनि आउने त्यस्तै गर्दा गर्दा अनि त्यही घर गराउने बेला एकचोटि हामी जाँदाखेरि भेट्यौँ भेटेर उसलाई कराएको है कराएको अनि ससुराले नि सम्झाउनु भएको यस्तो नगर छोराछोरी छन् भन्दाखेरि अङ्कल मैले त्यस्तो गर्ने जस्तो म देखिन्छु र भन्ने पऱ्यो कि ससुराको सामने भनेको मान्छेले अहिले तुम्रोको ससुरा बुहारीले गर्दाखेरि म हिँड्नु पऱ्यो नि कसैले पनि नदेखि नउस गरिकन भन्छ र इमोमा फोन गर्ने फोन गरेर के भन्ने भने काममा आउने होइन श्रीमतीले भन्दा अझै भट्टा थर्काउने के अनि मैले ठ्याक्कै यसरी फोनमा नम्बर त्यो सुतेको बेला टिपेँ टिपेर अनि इमोमा उस गरेँ एड गरेँ नम्बर इमोमा एड गर्दा उसको फोटो आयो अनि मैले बाहिर बाहिर अरूलाई देखाएको यो केटी कहाँको हो के हो भन्दाखेरि फल्ला ठाउँको यस्तो हो उस्तो हो भनेर भने अनि भनेपछि यो होइन भन्ने बल्ल बुझियो पछि अनि बुझेपछि अनि बालाई पनि ससुरा बालाई पनि सम्झाउन जानुभयो कि गर्दा गर्दै पनि अझै पनि हिँड्न नछोड्ने हामीले त्यहाँ कराउने अनि थाना चौकी नि गरेको त्यतिखेर पहिले पनि अनि फेरि लिएर हिँड्नु अनि फेरि लिएर हिँड्नु यति गरेर फेरि मेलमिलाप गराउने ल आफ्नो उता बस्ने यता बस्ने ऊ उतै बस्ने भनेर गरेको मान्छे फेरि
छोड्दै नसक्नुलाई अब चाहिँ के तपाईँको उद्देश्य चाहिँ के अब चाहिँ बच्चाहरूलाई हेरियोस् भन्ने मात्रै हो कि अथवा यिनीहरूलाई कानुनको दायरामा भेट्टाए पार त अब गरमलाई नि सकभर भन्नु थियो तपाईँलाई रिस उठेको छ यति रिस उठ्यो बरु पहिला छोडेर गथेँ नि 10 महिना बसेको थिएँ नि मलाई आफै गर्छु खान्छु अनि छोराछोरी पढाउँछु भन्ने आएको थियो कि मलाई कस्तो जब झन् यो 1 महिना आएर बसेर मेरो म माथि खेलबाड छोराछोरीमाथि खेलबाड भयो जस्तो भयो किन भन्नुहोस् त यो छोराछोरीले बिर्सिसकेको बाउलाई पनि यो छोरा र छोरीले सम्झेर बसिसकेको थिएँ नि बुझिसकेको थिएँ झेलमेल भइसकेको थिएँ अहिले छोडेर हिँड्दाखेरि कति नराम्रो लाग्छ के यिनी छोराछोरीले सम्झेर अब घुलमुल भइसकेपछि फेरि यस्तो गरेर हिँड्ने त्यही भएर मलाई जात्रै मन दुखेर कहाँ सबभर भए राम तरिकाले अब सम्पर्कमा आएर राम्रो तरिकाले अब गरोस् अनि बच्चाहरूले चाडपाडको बेलामा त खोज्छन् होला नि होइन भन्छन् नि के अरे फर्केर आउँछन् अस्ति फेरि उतै गाउँतिर के टी सर्ट लगाएको पहेँलो टी सर्ट लगाएको मान्छे देखेर ऊके बाबा त यहीँ डुलेको रहेछ अहिले आउनुहुन्छ घर त्यस्तो भन्ने कि बाबुले बाबा त यहीँ डुल्नुभयो है भर्खर अहिले बेलुका घर आउनुहुन्छ भनेर भनेको थियो बाबुले सानैदेखि आफैले दुःख गरेर हुर्काउनु भयो बच्चाहरूलाई अलिअलि सानै भन्नाले अब बाबु जन्मिएको 1-2 वर्षसम्म नै राम्रै हो क्या जब उता लाएदेखिबाट बल्ल यस्तो हो कि नत्र भने त पढाउने लेखाउने राम्रो जान परिवारलाई गरेकै हो त्यो केटीले त्यस्तो त्यो तपाईँको श्रीमानलाई उसको श्रीमानलाई जस्तै गरेर थर्काएर मेसेज गरेपछि तपाईँले गएर उसँग कुरा गर्नुभयो त्यो केटीसँग गरेन फोन गरेन अनि नगरेर फोटो यसरी देखाउँदाखेरि यो फलना ठाउँको यो मान्छे हो भन्दाखेरि मैले ससुराबालाई सोध्न पठाउँदाखेरि कोठा त्यहाँ आमाहरू बसेको ठाउँमा नभएर पनि यता नयाँ गाउँ भन्ने ठाउँमा कोठा भाडा लिएर ऊ पनि उयो बस्ने 2-3 दिनमा आउने ऊ पनि उतै कोठामा लिएर उसैले राखेको होला नि त अनि त्यसो गर्ने अनि बाले गएर अनि एकचोटि सम्झाउनु भयो अनि पुलिस लगाएर समेत गर्नुभयो बाले गर्दाखेरि म यस्तो गर्दिनँ भनेको मान्छेले अनि फेरि अनि लिएर हिँडेर पनि फेरि आएर 1 महिना आएर 1 महिना बस्दाखेरि चाहिँ बच्चाहरूसँग कतिको झुम्मिन्थे तपाईँको सुरु सुरुमा त अब यिनीहरू पनि त नजामिने भयो अनि पछि पछि त घुलमुल भइसकेको थियो के बिचरा भइसकेको मान्छेले फेरि यस्तरी छोडेर हिँड्दा म यहाँ बरु पहिला छोडेर हिँड्दाखेरि म यहाँसम्म आउने पनि आएन कि मलाई मन पनि थिएन अहिले जब 1 महिना आएर बस्यो मलाई हो त्यही उस गर्दाखेरि यहाँसम्म आउने मलाई बाध्यता भयो तपाईँलाई पटक पटक तपाईँको जिन्दगी खेलबाड गरे चाहिँ के मसँगै मेरो छोराछोरीसँगै आफ्नो छोराछोरीसँगै भएन र त्यस्तो गति भएन र छोराछोरीलाई शुद्ध यस्तो गराएर हो त्यही भएर लोन सन्जाले त 2-4 दिनपछि यस्तो गरिसकेपछि कसलाई बोल्न मन लाग्छ 2-4 दिनपछि त मिलचाल त हुन्थ्यो होला नि हुन्थेन र छोराछोरी झ्यानिसकेको थिएँ छोराछोरीसँग मिल्छ तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ त अब तपाईँको श्रीमानलाई जहाँ भयो नि अब सम्पर्कमा आएर अब के अरे अब उसलाई त झर्केर छोरालाई पाल्न नि छोराछोरीलाई नि हेर्न पऱ्यो गर्न के काम गर्नुहुन्छ उहाँले यहाँ त उसो के अरे उसको घरहरू घरहरू बनाउने बाबा के याद आउँछ छोरो आउँदैन बाबालाई केही भन्नु मन लागेको छैन केही पनि नभन्ने बाबालाई छिटो घर आउनु नभन्ने नभन्ने कतिमा पढ्छ है छोरो अब नसरी हो अर्को छोरी चाहिँ फाइभमा पढ्छ है छोरीले चाहिँ खोज्छ ठुली भइसकेको छ नि छोरी त झन् आम मतलबै छैन कि छोरा छ है माया नै उसले पाएन अब सानोदेखि अब उनीहरू बुझ्ने भइसक्यो नि त यस्तो गरेर हिँडेको छोडेको भनेर उसले बुझ्ने भइसक्यो नि त कतिको गाह्रो हुन्छ तपाईँलाई चाहिँ श्रीमान हुँदा र नहुँदाखेरि त्यो समाजमा त्यहाँनिर होइन तपाईँको अब रेस्पोन्सिबिलिटी आफ्नो काँधमा छ सबै दुइटै छोराछोरीको जिम्मेवारी तपाईँले लिएर हिँडिराख्दा समाजमा पनि त अब यसलाई त यस्तो भएको भनेर अलिकति तपाईँलाई डोमिनेट गर्ने हिसाबले कुरा हुन्छ कि अथवा तपाईँलाई सपोर्ट छ म अब नराम्रो तरिकाले हिँड्ने छैन नि त हजुर जस्तो दुःख सुख गरेर भने छोराछोरीलाई अनि सासुराहरूसँग राम्रो व्यवहार गाउँ समाजसँग त्यस्तो गर्दाखेरि कसैले केही भन्दैन सबैले सपोर्ट छ यस्तो सहर पनि बस्न सकेछ भन्ने छ नि त सबै गाउँकाले हाँसेर बोलेछ हिँडेछ यस्तो खेलबाड गर्दा नि पहिला त रुनु भयो होला तपाईँ साथी म सुरु सुरुमा भन्दा पनि मलाई त यो 1 महिना बसेर आए गए पहिला त बरु 2-4 दिनपछि चित्त बुझाएर बसेर 10 महिना बिताउँदाखेरि अहिले यो 1 महिना उस गर्दाखेरि बहुत नराम्रो लाग्यो मलाई बढी नराम्रो अहिले लाग्यो यतिखेर मेरो उसमाथि 16 वर्ष ठ्याक्क 16 लाउँदा सानोमै लिएर आएको म 9 क्लास पढ्दा लिएर आएको कि पाप लाउँछ कि यस्तो गरेको पाप त एक न एक दिन त लाउँछ नि लाउनु न
नौ क्लासमा पढ्दै थिएँ, पढ्दा पढ्दै लिएर आएको हो कि सानो बच्चालाई, त्यस्तो ल्याएर अहिले आज बिचमै होइन अब लाउँ लाउँ खाउँ खाउँ भन्ने बेलामा अथवा अब दुवैजना मिलेर बच्चाको भविष्य बनाउने बेलामा चाहिँ होइन सबै जिम्मेवारी तपाईँको काँधमा सुम्पेर उहाँ हिँडिदिनु भयो निस्केर, त्यो कुराले गर्दा चाहिँ तपाईँलाई पेन हुन्छ, पीडा हुन्छ अहिले अहिले यतिखेर एक जब एक महिना यो बसेर छोडेर यतिखेर झन् नराम्रो लाग्यो। के आउँछ दिमागमा, के सोच्नुहुन्छ एक्लै हुँदाखेरि? स्वप्न त अब सकभर भेटाएर उस गर्न पाएन ब्रिटेलाई भन्ने भयो, के भन्न चाहनुहुन्छ अन्तिममा तपाईँको श्रीमानलाई? के भन्ने हो, जहाँ भयो नि सम्पर्कमा आइदिए राम्रो भयो, त्यही हो। हुन्छ हस् हस् थ्याङ्क यू सो मच।